प्रतिनिधि सभा को बैठक संचालन में सहयोग गर्न सभामुखले गरेको आग्रह प्रमुख प्रतिपक्ष एमाले द्वारा अस्वीकार एमालेको नाराबाजी का बीच दुईवटा अध्यादेश स्वीकृत प्रधान न्यायाधीश राणा को बहिर्गमन बारे तत्काल निर्णय लिन दलहरूलाई नेपाल बारको आग्रह न्यायालयलाई भ्रष्टाचार मुक्त गर्नु दलहरूको दायित्व भएको भनाई कांग्रेस में मधेशी क्लस्टरतर्फ केन्द्रीय सदस्य को मत परिणाम सार्वजनिक उद्योगपति चौधरीलाई दोस्रो धेरै मत बाकी 62 सदस्य को मत परिणाम भोलिसम्म आउने कांग्रेस प्रदेश दुई को सभापति में राम सरोज यादव र कृष्ण यादव को उम्मेदवारी कृष्णलाई देउवा र राम सरोजलाई निधि को साथ एमसीसी समझौता अगाडि बढाउनु सरकार को दायित्व भएको गृहमंत्री खाँडको भनाई संसदबाट पारित गर्ने विषयमा छलफल चलिरहेको जानकारी विवेकशील साझा का संयोजक मिलन पांडे पार्टीबाट निष्कासित समानान्तर केन्द्रीय समिति घोषणा तथा पार्टी का निर्णय र नेतृत्वप्रति अनर्गल टिप्पणी गरेको आरोप दाङको देउखुरीमा निर्माणाधीन लुम्बिनी प्रदेश सभा भवन निर्माण कार्य रोकियो प्रदेश सरकारले बजेट उपलब्ध नगराउँदा निर्माण कार्य प्रभावित कोविडबाट थप 3 जनाको मृत्यु 252 संक्रमित थपिए नयाँ संक्रमित मध्ये 146 जना काठमाडौँ उपत्यकाका थप 232 जना कोरोना संक्रमण मुक्त 5242 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालय द्वारा जानकारी एकै दिन 247,814 जनाले लगाए खोप काठमाडौँ मोडल कलेजको होस्टलमा एक विद्यार्थीको मृत्यु भएपछि विद्यार्थीद्वारा प्रदर्शन कलेजको लापरवाहीका कारण घटना भएको विद्यार्थीको आरोप गहुँमा दोस्रो पटक मल हाल्ने समय बित्नै लाग्दा समेत रूपन्देहीका किसानले पाएनन् मल आवश्यक मल परिणाम बारे प्रदेश सरकार नै अनभिज्ञ गहुँको बिउ वितरणमा जनप्रतिनिधि र कर्मचारीले मनोमानी गरेको भन्दै सिराहा औरहीका किसान आक्रोशित 350 बोरा बिउ लुटेरै लगे पहिरोबाट विस्थापित सिन्धुपाल्चोकको लिदीका 120 परिवार पुनर्स्थापन भएन स्थायी आवास निर्माणमा सरकारी मापदण्ड नै बाधक यातायात व्यवस्था सेवा कार्यालय भरतपुरमा भौतिक संरचनाको अभाव नयाँ भवन बनाउन संघीय सरकारले अनुमति दिएन एक महिनादेखि बन्द सुर्खेत विमानस्थल पुनः सञ्चालनमा वायु सेवा कम्पनीहरूद्वारा काठमाडौँ सुर्खेत टिकट बिक्री खुल्ला पश्चिमा शैलीको प्रभाव र नक्कलका कारण मगर समुदायको मारुनी नाच लोप हुने अवस्थामा नयाँ पुस्ताले मारुनी संरक्षणमा चासो देखाएनन् शेयर बजार परिसूचक 56.7 अंकले बढ्यो नेप्से 2415 अंकमा 2,38,32,00,000 रुपियाँको शेयर किनबेच लगातार तेस्रो जित निकाल्दै प्रदेश एक प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा हारका बावजुद लुम्बिनी पनि अन्तिम चारमा बागमतीले कर्णालीलाई 79 रनले हरायो साफ च्याम्पियनसिपको उपविजेता नेपाली राष्ट्रिय फुटबल टिमलाई सरकारद्वारा नगदसहित सम्मान 23 खेलाडीले पाए जनही 5,00,000 नगद मोफुसलमा आयोजना हुने फुटबल प्रतियोगिता बने नयाँ खेलाडीका लागि अवसर खेल अनुसार पारिश्रमिक पाउँदा खेलाडीको जीवनयापन सहज इन्डिया र साउथ अफ्रिका बीचको एक दिवसीय र टेस्ट सिरिज बन्द रङ्गशालामा हुने कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि दुवै सिरिज बन्द रङ्गशालामा गराउने तयारी कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिरहेको प्रति डब्ल्युएचओको चिन्ता विदाका योजनाहरू रद्द गर्न विश्वव्यापी आग्रह भारतमा ओमिक्रोन संक्रमितको संख्या 200 महाराष्ट्र र दिल्लीमा संक्रमित धेरै दुवै राज्यमा 54 जनामा ओमिक्रोन पुष्टि ओमिक्रोनका कारण न्युजिल्यान्डद्वारा अन्तर्राष्ट्रिय सीमा खुल्ला गर्ने निर्णय फेब्रुअरी अन्त्यसम्मको लागि स्थगित क्वारेन्टिन अवधि पनि 10 दिन पुर्याइयो फिलिपिन्समा गत बिहिबार आएको शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 375 पुग्यो 4,00,000 मानिस विस्थापित